सरसँग ल यो थैला हेर्नुहोस् यो थैलामा केही पनि मैले राखेको छैन हेर्नुहोस् यो थैला खाली छ विद्यार्थीलाई पल्टाएर हेराइदिनुस् यसमा केही छैन पल्टाएर हेराइदिनु यहाँ भित्र त छ नि छैन कपडा हो हजुर कपडाको थैला केही पनि छैन है यो सर आफ्नो परिचय दिदिनुस् अर्जुन थापा हजुर महत्तरबाट आउनु भएको छ यो थैला खाली छ कपडा बनाएको थैला अब यो थैलामा हजुरको यो रुमाल म हाल्न लगाए हाल्नुस् यो रुमाल यसमा सरले हाल्नु भएको छ हैन अब यो रुमाल सरले हाल्नु भयो यो कुन रङको रुमाल थियो हजुरलाई त पक्कै थाहा छ सबैजनालाई थाहा छ के त्यो रुमाल उहाँले हालेको रुमाल हो कि होइन उहाँले भन्नुभयो कि त्यो रुमाल नै होइन त्यो रुमाल होइन एकैछिन सर उहाँले हालेको रुमाल हो कि होइन एकैछिन उहाँले हाल्नुभएको रुमाल हो यता सबै हालेको रुमाल हो कि होइन भन्नुभयो त मैले हेर्छु ल उहाँले हालेको रुमाल हो कि होइन हो भन्नुभयो हजुर उहाँले हालेको रुमाल हो कि होइन होइन भन्नुभयो के हो यो तपाईले हालेको रुमाल हो कि होइन यो दुईपट्टि देखियो के त्यो कलर छ होला नि भन्नुभयो एकैछिन सर हो कि होइन तपाईको रुमाल हो कि होइन हो भने निकालेर हेराइदिनुस् त निकाल्नुस् अब हरियो रङको जादु उहाँले हालेको रुमालको जादु हेर्नुहोस् हरियो रङको हेर्नु होइन उहाँको रुमाल हरियो छ त छैन हरियो छ त सुन्नु न मैले हाल्छु मिल्छ के मैले हाल्छु के मैले हाल्छु मैले हजुरले रुमाल हाल्नुभयो तपाईको रुमाल हो कि होइन उहाँको रुमाल हो कि होइन हेर्नुहोस् होइन भन्नुभयो त होइन भन्नुभयो हो कि होइन भन्नुभयो तपाईँ भन्नुहोस् हो कि होइन हो भन्नुभयो के हो यो हो कि होइन अब म निकाल्दिन्छु निकाल्दिन्छु निकाल ताली बजाऊ सत्ता त धेरै छ कति यहाँ बुन्दा म भन्न सक्छु सम्झौता बारम्बार भइसकेको छ हाम्रो विभेद भइराखेको छ हाम्रो बाल विकास कर्मचारीहरू निम्न तलबमा 8,000 10,000 काम गरिराख्नुपर्ने अवस्था छ के यो विभेद होइन उहाँहरू त्यतिमा धान्न सक्नुहुन्छ त यो सबै हाम्रो माग अन्तर्गत सरकारले शिक्षामा परिवर्तन विकास ल्याउने कि शिक्षामा विकास आउँछ अहिले पनि कतिवटा शिक्षकहरू चक डस्टर बोकेर हामीले गएको देखिरहेको छौँ शिक्षकहरूको माग सम्बोधन भइसकेपछि हामी यहाँ के गर्छौँ हाम्रो काम नै हो विद्यालयमा गएर हामी पढाउँछौँ
हामी आफ्नो विद्यार्थीहरूलाई हामी ज्ञान दिन्छौँ, त्यसकै लागि हामी शिक्षक बनेका छौँ। हामी आफ्नो काम कर्तव्य अधिकारबाट हामी वञ्चित हुँदैनौँ। हामी आफ्नो जे पाएका छौँ त्यो हामी गर्छौँ। तर शिक्षकहरूलाई सरुवा बरुवा गर्नको लागि त राजनीतिक यो त धेरै कुराहरू छन् नि त होइन। सरुवा बरुवा अब राजनीतिक खेल भइरहेको छ होइन। त्यसमा पनि देशमा अहिले गणतन्त्रवादी किसिमको आवत भइरहेको बेलामा शिक्षकहरू सडकमा आउनु के थियो? गणतन्त्रवादीको के हो? हुनुहुन्छ मैले बारम्बार हजुरलाई भने कि पीडित भएर त हामी आएका छौँ। हाम्रो माग सम्बोधन होस्, हामी खुसी भएर घर जान्छौँ, हामी आफ्नो बच्चाहरूलाई पढाउँछौँ। धन्यवाद। जामको बोझ मेरो हातमा छ। हाम्रो देश गरिब देश हो, धेरै पैसा छैन। अब धेरै पैसा नभएर हाम्रो देशमा थोरै पैसा छ। यो पारदर्शी होस् भनेर मैले यो जामको बोतलमा पैसा राखेको छु। अब नेताहरू यस्तो हुन्छ, हामीले बचाएर राखेको पैसा पनि अब विदेशतिर लिएर भागिहाल्नु। अब यो पैसा हेर्नुहोस्, त्यतापट्टि मैले यसमा राखेको छु है। यो हामीले कमाएर राखेको पैसा हो नेपालमा। अब मैले यो पारदर्शी जामको बोतलमा मैले पैसा राखेँ। आफूले कमाएको पैसा म यसमा राखेँ र यो बिरको बन्द गरेँ। जामको बोतल हो हजुर। अनि मैले कमाएर राखेको पैसा गरेँ होइन सर। सिसीमा मैले कमाएको पैसा राखेँ। तर हाम्रो देशका कतिपय नेताहरूले यो पैसा कमाएको पैसा लिएर विदेश उडेर गइहाल्नुहुन्छ। अब यो पैसा उहाँहरूले लिएर भाग्नुहुन्छ होइन। उहाँहरूले लिएर भाग्नुभयो हावामा छैन। पैसा लिएर उहाँहरू भाग्नुभयो, विदेशतिर जानुभयो। थाइल्यान्ड गयो कि कहाँ गयो, पैसा मैले राखेको पैसा गायब भयो। अब हेर्नुहोस्, त्यो गायबमा हुन दिँदैन। हामी शिक्षक हो, हाम्रो कलममा तागत हुन्छ। म मन्त्र गर्छु र लगेको पैसा फेरि म तानेर यसमा हालिदिन्छु। तानिदिउँ त? हावामा पैसा मैले तानिसकेँ, यो भित्र हालिदिउँ। ल हालिदिए, ताली बजाउनु। हामीले आफ्नो कमाएको पैसा विदेशतिर जान दिँदैनौँ। त्यहाँ पैसा धन्यवाद। फेरि जादु यो इन्टरटेनमेन्टको लागि, मनोरञ्जनको लागि मात्र देखाइरहेको छ। हुन त सरहरूसँग कला छ, गीत गाइराख्नु भएको छ। जोसँग डान्स कला छ, नृत्य कला छ, सबै हेराइराख्नु भएको छ। मसँग यो जादु कला छ, म जादु हेराइरहेको रमाइलो गर्दै हाम्रो उद्देश्य भनेको हामी यहाँ आउनुको मुख्य उद्देश्य एउटै छ, यो जादु हेराउने होइन। हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो नयाँ शिक्षा ऐन लागू होस्, हाम्रो शिक्षक जसमा राहत करार होइन, त्यसमा पनि बाल विकास कर्मचारीहरू सबै पीडित हुनुहुन्छ, उहाँहरूको माग सम्बोधन होस्। यो सिर्पेज लगाएको छैन। हाम्रो जतिपय माग छ, मैले माग आफ्नो शिक्षकहरूको शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा होस् भनेर मैले यो टोपी सजाएर टाउकोमा राखेको छु। यो हाम्रो सरकारले हेरेर हाम्रो माग पुरा गर्नुपर्छ। त्यसमा पनि माथि 3टा गोलो भएको हेर्नुभयो होला। यो 3 तहको सरकार मैले माथि राखेको छु। सरकारलाई पनि हामीले चुनौती दिनु छ। त्यसकारण मैले टाउकोमा लिएर घुम्दैछु। यदि हाम्रो माग पुरा भएन भने यो 3 तहको सरकारलाई हामी च्यालेन्ज गर्छौँ। होइन, मैले बारम्बार भने पुरा बङ्ग्याउने काम हजुर नगरिदिनु। हामी यहाँ अरू उद्देश्य लिएर आएको होइन, हाम्रो एउटै उद्देश्य छ, सर कुरा नबङ्ग्याइदिनु। तपाईँको मागले सरकार जानुभयो, समर्थन गर्नुभयो, तर कार्यान्वयन भएन। यो पटक के हुन्छ? कार्यान्वयन यो सरकारको लापरवाही हो, कमजोरी हो। हामीलाई जहिले पनि ठग्नु भएको छ। हामीलाई ललिपप हेराएर सरहरूलाई झुक्क्याउने काम गर्नुभएको छ। बारम्बार सम्झौता गर्नुभयो तर कार्यान्वयन गर्नु भएन। के यो सरहरूको कमजोरी हो? सरहरूको कमजोरी कदापि होइन। सरहरूले गल्ती कहिले पनि गर्नुहुन्न।
उहाँहरूले भूत भविष्य वर्तमान सबै सोच्ने व्यक्ति हो सरकारले शिक्षकहरूले लड्डु खुवाइदियो लड्डु खुवाएर हामीलाई एकदम पीडित बनाइदिनु भयो त्यो पीडित र विभेद गर्नुहुन्छ त्यो विभेद नहोस् हाम्रो माग पुरा होस् हामी यही भन्न चाहन्छौँ सरकारसँग बारम्बार हामी बिन्ती पनि गरेका छौँ तर सरकारले सुन्नुहुन्न बिना आन्दोलनको उहाँ केही कदम चाल्नुहुन्न अहिलेको आन्दोलन हाम्रो आरपारको लडाइँ हुन्छ सर हामी कतिपटक आन्दोलन गर्ने अहिले नै आन्दोलन हामी जे जति माग्छ त्यति पुरा गराएरै जान्छौँ यसमा ओके बाँकी अंश भरे सबैको माग पुरा हुनै पर्छ अब जाँदै हेरौँ त्यही माग पुरा गरेर आज 3 दिन भयो जाँदै हेरौँ के भइरहेछ अहिले विद्यालयमा अहिले हाम्रो छुट्टी छ परीक्षा सकिया छ कपी हामी ल्याएर थन्काएर राखेका छौँ अब कपी परीक्षण गर्ने पनि टाइम हामीले पाइराखेका छौँ यो सरकारको कमजोरी हो हामीलाई त यहाँ आन्दोलन गर्न बाध्य बनाइदिनु भयो एकदम सही हामी बाध्य भएर आन्दोलन गरायो सरकारले आफूबाट मलाई तरिकाहरू सिको गराएर जानुभयो अब कता जानुभयो त्यति बेला मोबाइल पनि थिएन म 8 कक्षामा थिएँ उहाँ जानुभयो त्यसपछि जानुभयो अनि 6 वटा तरिका मैले सिको गरेँ अनि हो रहेछ त्यो मैले प्रुफ गरेँ त्यसपछि आफै सिको गर्दा गर्दै 2000 भन्दा बढी मलाई जादुकला थाहा छ कसै यत्रो शिक्षकहरू हुनुहुन्छ अघि फेरि आन्दोलन आउँदाखेरि उहाँले पनि जानेर आउनुहुन्छ तपाईँ गुरु भन्नुहुन्छ हजुर ठ्याक्कै भन्नु न कसरी सिक्नुभयो यो मेन के छ भने प्र्याक्टिस र त्यसमा पनि प्र्याक्टिस चाहियो त्यसमा पनि कुनैमा हातको कला हुन्छ सफाइ हुन्छ र त्यसमा पनि केही न केही सिको हुन्छ सर सिको धागो हुन्छ त्यो एकैछिन सर त्यो तरिका नभएपछि हामी गर्नै सक्दैनौँ यो धागो हो सर यो धागो हेर्नुस् न धागो हो यो बल हो हामीले अड्के भन्दा अड्किन्छ हामीले भन्ने मान्छे अड्दैन अर्को जादु धन्यवाद सरहरूले मलाई जादु हेराउन भन्नुभयो एउटा जादु कला हेरेर होइन मनोरञ्जन गर्नु सर यो हेरिदिनुहोस् यो के हो यो तार हो कि धागो हो कि के हो धागो यसमा कुनै स्विच फिट गरेको छु मैले कुनै स्विच त छैन प्रष्टै हेरिदिनुहोस् यो धागो हो उता तान्नुहोस् त धागो यता तान्नुहोस् त यसमा केही छैन नि सर शङ्का छ भने भन्नु यसमा कुनै स्विच छैन खाली छ अब यो धागो आरपार हजुरले हेरिराख्नु भएको छ यता तान्नु भने यसमा कुनै स्विच छैन नि गाँठो पारेको छ हजुर यो धागो हो यो धागोमा कुनै स्विच मैले हिट गरेको छैन यसमा कुनै तार पनि छैन है सर यो यसरी मैले माथि समात्दा यो पक्कै तल जान्छ भयो होइन यो यसरी मैले गरेर माथि समात्यो भने पक्कै तल जान्छ भयो यसमा कुनै शङ्का छैन नि सर मैले यसरी माथि समात्यो भने यो तल जान्छ है यो धागो हो अब म यसरी समातेर माथि गर्छु अनि बिचमै रुख भन्छु भने बिचमै रुख छ फेरि यसमा कुनै स्विच छैन सर यो कुनै स्विच छैन म यसरी छोडेर अनि भन्छु बिचमा रुख भने यो बिचमै रुख छ हेर्नुहोस् हामी विद्यार्थीहरूलाई उठबस गराउँछौँ होइन हामीले सरकारलाई अब के गर्ने हो होइन सरकारलाई घुँडा टेकाउने हो आफ्नो माग पर अब हेर्नुहोस् यसमा कुनै स्विच छैन म बिचमा रुख्न भन्छु भने बहुत बिचमै आएर रुख्छ बिचमा मैले रुख भनिसकेको छु बिचमा आएर रुख्छ स्विच छैन हजुर बिस्तारै तल जाऊ म भन्छु बिस्तारै तल जाऊ भने बिस्तारै तल जान्छ बिस्तारै जाऊ म भन्छु बिचमा रुख भने बिचमै रुख छ तल छिटो जाऊ भन्छु भने तल छिटो यसमा कुनै स्विच छैन सर बिस्तारै जाऊ बिस्तारै जाऊ मैले भनिसके यो शिक्षकको मार्कर हो जे पनि गर्न सक्छ बिस्तारै जाऊ भनिसके बिस्तारै जाऊ मैले भनिसकेको छु बिस्तारै जान्छ तल बिस्तारै जाऊ यो बिस्तारै जान्छ हजुर बिस्तारै जान्छ छिटो जाऊ भन्दै छिटो बिस्तारै जाऊ बिस्तारै जान्छ बिस्तारै गयो छिटो जाऊ भने यो छिटो जान्छ शिक्षक एकता सरकारले यदि
हाम्रो माग पुरा गरेन भने हामीलाई बीचमा ल्याएर उसलाई झुन्ड्याइदिन्छ गर्न लगाइदिन्छ बीचमा ल्याएर झुन्ड्याइदिन्छ हाम्रो माग पुरा हुनुपर्छ हामी सरकारलाई भन्छ बिस्तारै जाऊ यो हाम्रो नेपालको गति यस्तै चलिरहेछ बिस्तारै विकास धन्यवाद हजुर यो जादु भनेको तन्त्र र मन्त्र हुँदैन तन्त्र हुन्छ तन्त्र विद्या मलाई थाहा छ र तन्त्र भनेको तरिका हो सर हो यो कलमको पावरमा त्यो तन्त्र छ मैले सिद्ध गरेको छु सिको गरेको छु यो कलमको ताकतले मैले यसलाई उठबस गर्न लगाइरहेको छु यो तन्त्र हो सर तान्त्रिक शिक्षाको कला हो कसै सम्भव हुन्छ सम्भव भएरै त गरेको हो एउटा धागो लिएको छु हैन अच्छा उठ्नै पर्यो के बसौँ सबै अगाडि घर चाहिँ बसौँ न बसौँ न एक लाइन बसौँ न ढाके धागो छ हैन अलि धागो यो लामो भयो अलि सानो बनाइदिनु कहाँ हुनुहुन्छ यहाँ मञ्चमा मन्तव्यको लागि कार्यवर्ष ल हेर्नुस् यो मन्तव्य राख्न बोलाएका थिए अब तपाईँले कसैलाई पनि सरले काट्नु भयो एउटा धागो म यहाँ राखेँ हेलो सर बस्नु न मान्छे फेरि अहिले भिड हुन्छ बसौँ न अगाडि बसौँ न अगाडिको बसौँ अगाडि गएर एक लाइन बसौँ अगाडि पुरै बसेको पुरै हेर्न कसैलाई जिम्मा दिनु पर्यो मैले अर्को धागो यो पकेटमा राखेको पनि छैन हेर्नुहोस् चेक गर्नुहोस् मेरो पकेटमा अर्को धागो पनि छैन मेरो धागो यसमा केही छैन मेरो परिचय तपाईँहरू सम्बोधन भएको छ बोलाउँदै गर्दाखेरि अलि खल्ल लाग्यो अरू यसमा पनि केही छैन अलि मजा आएन तपाईँ अब हेर्नुहोस् यो धागो सरसँग म काट्न लगाउँछु अनि जोडिदिन्छु ठिक छ सरले काट्नुहुन्छ म जोडिदिन्छु सरले काट्नुहुन्छ म जोडिदिन्छु ठिक छ कैँची चेक गर्नुहोस् कटिरहेको छ कि छैन कटिरहेको छ धन्यवाद हाम्रो 10 दिन आन्दोलन अब म यसरी गर्छु है ध्यान दिनु होला कुरा भन्ने त म यसरी गर्छु अनि यसरी सरले यहाँ काट्नुहुन्छ त देखा। यहाँ काट्ने बित्तिकै ठ्याक आधी आधीमा कट्छ वा अलिकति सानो ठुलो कट्न सक्छ सरले कैँची लिनु भएको छ सर यहाँ हजुरले काट्नुहोस् अलिकति सानो ठुलो भए पनि काट्नुहोस् सरले काटिदिनु भएको छ मेरो हातमा अर्को धागो पनि छैन म प्रश्नै हेराउँछु 2 टुक्रा हेराउँछु अलिकति सानो ठुलो भयो जे होस् तर सरले काट्नु भएको छ एकदम विश्वास हुनुहुन्छ सर म प्रश्नै तपाईँलाई हेराउँछु यो प्लास्टिकको डोरी हो अलिकति टाइट तरिकाले बाँधेन भने यो फुत्केर बाहिर जान्छ काठो पारेको हेर्नुहोस् सरले काट्नुभयो म यहाँ शङ्का लाग्छ भने लिएर हेर्न सक्नुहुन्छ शङ्का छ भने लिएर हेर्छ छैन शङ्का हुने सरले हात उठाउनुहोस् लिएर हेर्नुहोस् छैन अहिलेसम्म शङ्का छैन अब मैले यति हेरायो भने सानो हुन्छ यति हेरायो भने सानो हुन्छ तर म सानो हुन दिँदैन 1 इन्च पनि कम हुँदैन सर नाप्न सक्नुहुन्छ पुरै सिङ्गो बनाएर अहिले हेराउँछु सर हामी शिक्षक हो यो मार्करमा धेरै शक्ति हुन्छ हामी यो शिक्षाको मार्करको शक्तिले यो हामी जोडेर अहिले म हेराउँछु हेर्नुहोस् फु गरिदिनुहोस् हजुर फु गर्नुभयो भयो सर कतिले पुग्छ यो शिक्षाको कलममा धेरै तागत हुन्छ अब म यो बेरिरहेको छु नत्र झोलाबाट सरले ल्याइदिनु भयो भन्नुहुन्छ यो चेन्ज नहोस् भने म यहाँ बेरे होइन अब यसमा नभन्नु होला कि सरले कसरी जोड्नुहुन्छ जे भए पनि यो पेनको ताकत हो अब हेर्नुहोस् अब म प्रश्न यहाँ अब सरफु मन्त्र गरिदिनुहोस् मेरो हातमै धागो छ सर फु गर्नुहोस् भयो म अझ बेरिँदैछु नत्र सरहरूले भन्नुहुन्छ कि त्यो झोलाबाट सरले अर्को चेन्ज गरिदिनु भयो भने फु गर्नुहोस् धागो यही छ पकेटमा केही गएन केही आएन सर यो हाम्रो शिक्षकको कलमको ताकत हो हामीले जे पनि लेख्न सक्छौँ अब
यो धागो मैले जोडिसकेको छु हजुरहरूलाई विश्वास लाग्यो कि लागेन भने तानेर हेर्नुहोस् सर फु गर्नुहोस् कैँची दिनुहोस् तानेर हेराइदिनुहोस् ताली बजाउनुहोस् यो तानेर हेराइदिनुहोस्